अन्य अतिथि गणहरू र उपस्थिति सम्पूर्ण महानुभावहरूमा मेरो व्यक्तिगत तर्फबाट र तामाङ कलाकारसँग तर्फबाट फ्याफुल्ला काशी देवी भन्न चाहन्छु। एकदमै खुसीको अनुभव भयो आज, एउटा खुसी थपिएको अनुभव भयो। यो गीत बनाउँदाखेरिको एउटा कथा छ मसँग। म एउटा गीतको सुटिङको क्रममा मनाउन जाँदाखेरि चिसो त्यस्तै थियो, त्यतिखेर फापहरू फुलिरहेको थियो, त्यसको सुटिङ कम्प्लिट हुन नपाउँदै म पनि बिरामी भएँ र जाँदै गर्दा त्यहाँको वातावरण हेरेर बनाएको गीत, लेखेको गीतले घरमा आएर कम्प्लिट गरेको गीत हो। यो धेरै वर्ष अगाडि बनाएको गीत मैले राखिरहेको थिएँ र त्यो मैले सुटिङ गरेको गीत चाहिँ अहिलेसम्म रिलिज भएको छैन। त्यो प्रड्युसरसँगको कुरा अलिकति नमिलेर मैले गीत बनाइदिएको थिएँ। गायकज्यू अर्कै हुनुहुन्थ्यो, म त सङ्गीतकार मात्रै थिएँ र त्यतिखेरको गीत अहिलेसम्म रिलिज भएको छैन। त्यो अहिले पनि नमिले छ, कतिपय गीतहरू प्राविधिक कारणले रिलिज हुन सक्दैन, धेरै खर्च भएको गीत थियो, त्यो रिलिज हुन सकेन। तर त्यही दिन सुरु लेखेको गीत काठमाडौँ आएर मैले कम्प्लिट गरेको गीत राखिरहेको थिएँ र लाग्पा भाइले गीत गर्नु पऱ्यो दाइ भन्नु हो अनि मैले गीत छाने। एउटा परिवेशमा बनाएको गीतलाई त्यसको भावसँग जसले आत्मीयता सार्छ उसले नै न्याय दिन्छ भनेर मैले गीतबाट लाग्पा भाइलाई दिएको र मेरो भावलाई मैले कन्सेप्टहरू शब्दकै साथीमा रुख बनाउनु भएको छ, भिडियो बनाउँदा एकदम दुःख हुन्छ। म गीत त धेरै गाउँछ, मेरो एकदम कम छ, पछाडिको व्यक्तित्वहरूको धेरै खाँचो छ र यो शेर्पा समुदायमा जुन हिसाबले पर्दा पछाडिबाट सपोर्ट गर्नु हुने व्यक्तित्वहरू एकदमै महान हुनुहुन्छ, उहाँको यो सपोर्ट सधैँ रहिरहोस् र यो तामाङ नेपाली र समग्र हाम्रो साङ्गीतिक क्षेत्रमा सधैँ धेरै यस्तो व्यक्तित्वहरू हो। अझ भन्छु म त हाम्रो बौद्धिक लेभलको व्यक्तित्वहरूको एकदमै सपोर्ट हुन आवश्यक छ हाम्रो सङ्गीतमा र त्यसैले यो टिमलाई पुरै पुरै शुभकामना, धेरै धेरै पाओस् अनि धेरै चर्चा परिचर्चा होस् र मिडियाकर्मी साथीहरूले पनि यसको चर्चा परिचर्चामा आफ्नो हिसाबले सपोर्ट गर्नुहुन अनुरोध गर्छु र यति भन्दै यो सफलताको शुभकामनासँगै मेरो आफ्नो सङ्केत गर्छु। धन्यवाद। कार्यक्रमलाई अघि जोड्न चाहन्छु र आर्टिस्टहरूलाई सम्मान गरिदिनु हुनका लागि हाम्रा नेपाल शेर्पा सङ्घका अध्यक्ष गिर्जे लामा शेर्पाज्यू, समाजसेवी वरिष्ठ समाजसेवी आन्टी शेर्पाज्यू, समाजसेवी हाम्रो चिजु चेङ्गा शेर्पाज्यू र नेपाल शेर्पा कलाकार सङ्घका अध्यक्ष डिजेङ शेर्पाज्यू र तामाङ कलाकार सङ्घका अध्यक्ष विश्वदोङ लामाज्यूलाई पनि सम्मान गरिदिनु, खदाद्वारा हाम्रो आर्टिस्टहरूलाई सम्मान गरिदिनु हुनका लागि म विनम्र अनुरोध गर्दछु र म हाम्रो आर्टिस्टहरूको नाम सरस्वती बोलाउँदै जानेछु। कृपया अगाडि आएर खदा निश्चित गरिदिनु होला। यस म्युजिक भिडियोका कोरियोग्राफर हुनुहुन्छ लाग्पा डोमा शेर्पा, लाग्पा भाइ यहाँ पनि पुग्दैन क्या, पुग्दैन छदान छ नि त्यसै गरी क्यामेरा कलर एन्ड एडिटिङ
meeting mah unsur Bibik Lama, saya dari Aini Nola, Bibik Lama. Tiada lagi, board mah unsur Bibik Lama. Bibik Lama, saya dari Aini Nola. त्यसै गरी श्रृंगारकर्तामा हुनुहुन्छ हाम्रो कोरियोग्राफर दुर्मा दुना बहिनी उहाँ चाहिँ बोधलिङ कला केन्द्रका कोरियोग्राफर पनि हुनुहुन्छ कृपया कदारी स्थिर गरिदिनु होला त्यसै गरी आर्टिस्टमा हुनुहुन्छ युगेन शर्मा उहाँ मिस्टर एन्ड मिस लिन शर्माका विनर पनि हुनुहुन्छ त्यसै गरी कुनसान शेर्पा वहाँ अहिले त यहाँ हुनुहुन्न तर हामी उहाँलाई पनि सम्झाउन चाहन्छौँ कुनसान शेर्पाको खदारी स्थित गरिदिनु हुनका लागि उहाँको बुबा चेङ्गा शेर्पाज्यूलाई म विनम्र अनुरोध गर्दछु त्यसै गरी शेर्पा इभेन्ट्स अर्गनाइजरका मेम्बर र यस म्युजिक भिडियोका नवकलाकार मिङमा डोमा शेर्पाज्यूलाई पनि अगाडि आइदिनु हुनका लागि विनम्र अनुरोध गर्दछु मिङमा डोमा शेर्पा त्यसै गरी यसै भिडियोका नवकलाकार साथै फिजियोथेरापिस्ट डाक्टर पूर्तिको शेर्पाज्यूलाई पनि अगाडि आई खाता रिसिभ गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु डाक्टर मान्छे अब म्युजिक भिडियो खेल्न थालेपछि धन्यवाद हाम्रो आर्टिस्ट सम्मानको कार्यक्रम पनि सकिसकेको छ कृपया हाम्रा अतिथिहरूलाई आफ्नो सिटमा छुटाउने नहुने लाखौँ यम शेर्पा उहाँ गायक साथै निर्देशक पनि हुनुहुन्छ उहाँलाई पनि प्रजाद्वारा सम्मान गरिदिनु हुनका लागि म सम्पूर्ण अतिथिज्यूहरूलाई विनम्र अनुरोध गर्दछु लाखौँ यम शेर्पा उहाँ निर्देशक तथा गायक पनि हुनुहुन्छ र शेर्पा समुदायमा नयाँ कलाकारहरू जन्माउनु भएकोमा लाखुयम शेर्पाजीलाई फेरि पनि म बधाई पनि दिन चाहन्छु र धन्यवाद पनि भन्न चाहन्छु अब भने कार्यक्रम हाम्रो कार्यक्रम लगभग सकिसकेको छ र यस कार्यक्रम सक्यो आजको यस कार्यक्रमलाई आज यस म्युजिक भिडियो रिलिजका कार्यक्रमका सहभागी हुनुहुनेछ हाम्रो शेर्पा सङ्घका कलाकार सङ्घका अध्यक्षज्यू तमाङ कलाकार सङ्घका अध्यक्षज्यू र यो शेर्पा इभेन्टका अध्यक्ष शेर्पाज्यू र यहाँ उपस्थित सम्पूर्ण भाइ बहिनी र आर्टिस्टहरू र आफ्नो क्षेत्रबाट यो भिडियोमा योगदान पुर्याउने सबैलाई म नेपाल शेर्पा सङ्घतर्फबाट र म व्यक्तिगत जुन लामा शेर्पातर्फबाट न्यानो अभिवादन र सजिलो गर्न चाहन्छु विशेष गरी जुन लाखो भाइले यो गीत गाउनु भएको छ यसको यो एउटा अपर्च्युनिटी दिन र यसले कार्यक्रमलाई सँगसँगै लैजानुमा योगदान पुर्याउने हाम्रो जुन शेर्पा युनिटका गुरु भाइलाई यो जुन उमेरमा जुन उहाँले जो एक्टिभिटी गरेर सबैलाई एउटा हौसला र आफ्नो जुन क्षमता प्रदर्शन गर्ने मौका दिनुभएकोमा उहाँलाई धन्यवाद र उहाँले जुन सोचले शेर्पा इभेन्टले एउटा हाई अल्टिच्युड अर्गन डान्स प्रोग्राम गरेर चाहिँ उहाँले चाहिँ एउटा रेकर्ड राखेर राख्नुभयो तर दुःख त गर्नु कि दुःख गर्नु भए तापनि काम गर्दै जाँदाखेरि कहिलेकाहीँ यस्तो पनि हुन्छ एउटा दुःख गर्दा पनि भन्छु तर त्यसलाई चाहिँ अब हामीले चाहिँ सधैँ त्यसलाई सम्झिरहनु पनि हुँदैन र त्यस्तो कुराहरूलाई बिर्सेर अब हामी अगाडि बढ्ने कुरामा घोडिरहनुपर्छ त्यसै क्रममा त्यो कुरालाई बिर्सेर हाम्रो चाहिँ गायक थाक्पा यान भनेको थाक्पा निमा नै हुनुपर्छ मेरो विचारमा थाक्पा निमालाई पनि धेरै धेरै पढाइ छ र उहाँको यो म्युजिक भिडियो मैले धेरै राम्रो देखाएको छु यसमा बाइ द वे मेरो छोरा पनि एउटा आर्टिस्ट भएर खेल्दै रहेछ यसमा
यसमा पनि गर्व लाग्छ यसमा भाइ बहिनीहरुले सबैले राम्रै खेलेछ त्यो जाडो ठाउँमा यो भिडियो सुट गर्नु भनेको चाहिँ गाह्रो कुरा हो र अब नै यस्तै कार्यक्रमहरु हाम्रो शेर्पा कम्युनिटीमा एकले अर्काले विभिन्न कार्यक्रमहरुमा हामी शेर्पासँगले राम्रो सपोर्ट गर्छौँ र शेर्पाहरूको उत्थान शेर्पाको विकास शेर्पाहरूको चाहिँ राम्रो होस् भनेर निर्वाचन शेर्पासँगले जहिले पनि यस्ता कार्यक्रममा हामी प्रोत्साहन गर्ने गरेका छौँ र प्रसारण पनि गर्छौँ र अब यो लाम्पायन भाइको जुन भिडियो छ त्यसले चाहिँ धेरै भ्युज पाओस् र राम्रो होस् उहाँलाई पनि यो अघि बढ्ने मौका पाओस् मतलब एउटा आपस मिलोस् भन्ने चाहना मेरो छ र आज हाम्रो यो तमाङ कलाकारको अध्यक्षज्यूले लेख्नु भएको रहेछ उहाँलाई पनि यो गीतको शब्द चयन गर्नु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु र यसरी नै आफ्नो क्षेत्रमा आफ्नो लागेको सेक्सनमा अगाडि बढ्नु सकेको आफ्नो भनेको जिताएको काम गर्नुहोस् भन्ने चाहन्छु र यो युट्युब भिडियो आजबाट रिलिज भएको छ आजबाट युट्युबमा सबैले हेर्नु पाओस् र सबैले भ्युज बढाओस् र यही शुभकामना धन्यवाद हाम्रा नेपाल शेर्पा सङ्घका अध्यक्ष गेजे लामा शेर्पाज्यू उहाँ हामी सबै शेर्पाहरूको लागि एउटा इन्सपिरेसन मोटिभेसन पनि हुनुहुन्छ र उहाँले आफ्नो भनाइहरू राखेर गइसक्नु भएको छ अब भने म हाम्रा छुट्याउनै नमिल्ने भनौँ न शेर्पा इभेन्ट अर्गनाइजरसँग सहकार्य गरेर जानुभएका यस म्युजिक भिडियो चाहिँ त्यसरी गएको थियौँ हामी सँगसँगै वान अफ द प्रोजेक्ट भन्दा पनि हुन्छ हुन चाहिँ होइन उहाँको आफ्नो पर्सनल लागत पनि छ तर शेर्पा इभेन्ट्स अर्गनाइजरसँग सँगसँगै हातेमालो गरेर जानुभएको थियो यस म्युजिक भिडियोमा चाहिँ त्यसैले जाँदाखेरि के कस्तो भयो आफ्नो अनुभवहरू सेयर गरिदिनु हुनका लागि म शेर्पा इभेन्ट्स अर्गनाइजरका अध्यक्ष हाम्रा नुरु शेर्पाज्यूलाई विनम्र अनुरोध गर्दछु धन्यवाद कार्यक्रम सम्बन्धीका यी विषयप्रति आजको यस कार्यक्रमका प्रमुख अतिथि नेपाल शेर्पा सङ्घका अध्यक्षज्यू विशेष अतिथि हाम्रा कलाकार तामाङ कलाकार सङ्घका अध्यक्षज्यू समाजसेवी श्री कुलसङ एक्सपोर्टका प्रबन्धक हाम्रा छेमा शेर्पाज्यू समाजसेवी हाम्रा एनडी शेर्पाज्यू त्यसै गरी हाम्रा शेर्पा कलाकार सङ्घका अध्यक्षज्यू चलचित्र शेर्पा चलचित्र सङ्घका अध्यक्षज्यू र पत्रकार टासी टिभीका प्रबन्धक वंश शेर्पाज्यू लगायत यही सहमा उपस्थित सम्पूर्ण कलाकार साथीहरूमा सर्वप्रथम स्वीकार सम्बन्धहरू शेर्पा कथनबाट र शेर्पा कलाकारहरूको कथनबाट हार्दिक धन्यवाद नमस्कार टासी विशेष गरेर मेरो एउटै मात्र चाहना हामी युवाहरू युवा एउटा एक युवाले अर्को युवालाई साथ सपोर्ट गर्नुपर्छ युवाको पीडा युवाले नै बुझ्नुपर्छ भन्ने एउटा भावना लिएर अघि बढेको एउटा व्यक्ति विशेष गरेर म जस्ता हजारौँ युवाहरू वैदेशिक रोजगारीको सिलसिलामा आफ्नो व्यक्तिगत स्वार्थका मामलामा सबै बाहिरिने अर्को अवस्था देखिरहेको छ मेरोमा एउटा मात्र सोच के हो भने नेपालमै पनि केही गर्नुपर्छ नेपालमा युवाहरूले एक युवाबाट अर्को युवालाई प्रेरित हुनका निम्ति विभिन्न क्रियाकलापहरू गर्नुपर्छ भन्ने एउटा भावना लिएर जुन शेर्पा इभेन्ट अर्गनाइजर स्थापना गरे जुन स्थापना गर्दाखेरि जुन पदाधिकारी साथीहरूले धेरैभन्दा धेरै साथ सपोर्ट दिनुभयो त्यसै गरेर सम्पूर्णले माया विश्वास दिनुभयो त्यसैको सबैजनाको माया विश्वास र सबैजनाको प्रेरणाले शेर्पा इभेन्टले एउटा आज वर्ल्ड रेकर्ड विश्वको दिवानी कायम गर्नका निम्ति एउटा कार्यक्रमसम्म गर्ने एउटा अठोट लियो यो दिन मेरो मात्र होइन मैले केवल एउटा नेतृत्व मात्र गरेको थिएँ यो सबै मायामा मात्र दिने तपाईँहरू नै हुनुहुन्छ विशेष गरी वर्ल्ड रेकर्डको क्रममा जाने क्रममा आउँदै गरेको यो कलाकारहरूले कसरी हामीले धेरैभन्दा धेरै उत्पादन गर्ने भन्ने
विषयमा हामीले जुन हालिरहेको समयमा चाहिँ म्युजिक भिडियो निर्माण गर्ने भन्ने एउटा मेरो आफै छुट्टै भनाइरहेको हुनाले लापा दाईसँग सहकार्य गर्यो. लापा दाईसँग मात्र होइन, हाम्रो अर्को अङ्गे विषयमा पनि सहकार्य भएको छ. त्यसै गरी हाम्रो छिरिङ शेर्पासँग पनि सहकार्य भएको छ. लापा दाईको आज पहिलोचोटि म्युजिक भिडियो रिलिज भयो. अर्को अर्को म्युजिक भिडियो रहेको छ आङ्गेलु शेर्पाको, जुन निजी चिग्राङ के हो भन्ने शेर्पा भाषाको गीत. त्यसै गरी छिरिङ शेर्पा र हाम्रा चल शेर्पा चलचित्र सङ्घ अध्यक्ष छिरिङ डोमा शेर्पाको स्वरमा सजिएको गीतको पनि म्युजिक भिडियो चाहेर आउँदैछ. उहाँहरूको पनि सुट भएको छ, धेरैवटा भएको छ. सोह्र दिनको क्रममा जुन बाटोमा तितामिठा जे जस्ता भए तापनि जुन उपलब्धिमूलक नै भएको मैले महसुस गरेको छु. जुन सोचेको थिएँ त्योभन्दा पनि आज अलिकति बेग्लै भिडियोमा हेर्दाखेरि बेग्लै देखेँ. एकदमै खुसी छु. अब यहाँहरू सम्पूर्णलाई मेरो तर्फबाट र हाम्रो संस्थाको सम्पूर्णको तर्फबाट सम्मान भनाइ तथा सम्मान कार्यक्रम छिटो आयोजना गरेर यहाँहरूलाई हामी सम्मान गर्ने गइरहेका छौँ. हाम्रो ओल्ड लेकरको कुरा गर्दाखेरि ओल्ड लेकर हाम्रो ओल्ड लेकर लगभग फाइनल चरणमा पुगिसकेको छ. राष्ट्रपति कार्यालयज्यूबाट सातजना मेन मेन सातजना मात्रै लिएर आउनु भनेर राष्ट्रपति कार्यालयबाट म्याच आउँदै गर्दाखेरि मैले सकेसम्म यहाँ सहभागी सम्पूर्णलाई नै समेट्ने कोसिस गरिरहेको छु. जुन प्रधानमन्त्री कार्यालयमा पाँचजनाले मात्र भनेको थिएँ, तर अलिकति जबरजस्तीले नै मैले सबैजनालाई प्रधानमन्त्री कार्यालयसम्म पुऱ्याएँ र राष्ट्रपति कार्यालय पनि म त यहाँहरू सम्पूर्णलाई पुऱ्याएर उहाँहरूलाई उहाँहरूबाट सम्मान गराउन चाहन्छु. र यहाँहरू सबैलाई सबैजनालाई म राष्ट्रपति कार्यालयमा पुऱ्याउने प्रतिबद्धता व्यक्त गर्दछु. आज निकै खुसी लागेको छ जस सँगै गएको तर नसोचेको भन्दा पनि सोचेको एकदमै राम्रो म्युजिक भिडियो पब्लिस गर्नु भएको छ. यसले धेरै राम्रो फन्को मारोस्. अझै यसले चाहिँ अर्को हाम्रो हामी जस्तै युवाहरू नयाँ नयाँ युवाहरूलाई अझै प्रेरित होस्. मैले खोटाङमा जुन गाउँपालिकाबाट 78/80 बजेट विनियोजन गरेको थिएँ, त्यो बजेट विनियोजन गरिएको बजेटमा कार्यक्रम आयोजना गरेको थिएँ. त्यो आयोजना गर्दै गर्दाखेरि त्यो खुट्टामा पनि त्यहाँका युवाहरूलाई त्यहाँका भाइ बहिनीहरूलाई कलाकारितामा अलिकति माथि आओस् भन्ने हिसाबले दिन दाइसँग उता अर्को म्युजिक भिडियो पनि बनाएको छु. त्यो पनि छिटै पब्लिहरू माझमा लिएर आउँदैछु. यति भन्दै आज जुन यो महत्त्वपूर्ण कार्यक्रम यो निकै व्यस्त समयको बाबत पनि हाम्रो लागभन्दाले यति ठुलो कार्यक्रम आयोजना गर्नुभएको हो, उहाँप्रति हार्दिक धन्यवाद. मैले सोचेको थिइनँ कि उहाँले म्युजिक भिडियो रिलिज गर्दैछ. मैले एक मात्र यति मात्र सोचेको थिएँ म्युजिक भिडियो बनाउनुहुन्छ होला र युट्युबमा पोस्ट गर्नुहुन्छ होला, यति धेरै ठुलो बृहत् कार्यक्रम आयोजना गर्नुहुन्छ होला भनेर सोचेको थिएँ. आज यति ठुलो कार्यक्रम गर्नुभयो, विशेष गरेर समय निकै व्यस्तता र सबैको जिम्मेवारीलाई लिँदै हाम्रो नेपाल शेर्पासँग गर्दछ यतिकैसम्म समय दिनुभएकोमा उहाँ पनि हार्दिक कृतज्ञता व्यक्त गर्दै यहाँ सम्पूर्णलाई पुनः एक हार्दिक बधाई सहित हामी फेरि चाँडै नै भेट भाषा सहित म यस स्टेजबाट बिदा हुन चाहन्छु. अगाडि हामी कार्यक्रमको अन्तिम र यहाँ यस स्टेजबाट छुपिनुभन्दा अघि म यस म्युजिक भिडियोमा प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा सहयोग पुर्याउने सम्पूर्णलाई आयोजकको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु. र कार्यक्रम चलाउँदै गर्ने क्रममा सञ्चालन गर्दै गर्ने क्रममा केही त्रुटिहरू भएको भए म यहीँबाट यहाँहरूले माफी दिनुहुनेछ र सिक्ने मौका दिनुहुनेछ भन्ने आशा गर्दछु. र आजको कार्यक्रम यहीँ समापन भएको पनि घोषणा गर्दछु.